नेपाल सरकारले अब अहिले हेर्यौँ भने विश्वभरि नै प्रयोग भइरहेका विभिन्न किसिमका जनस्वास्थ्यका गतिविधिहरूमध्ये सबैभन्दा बढी प्रभावकारी रूपमा लिएको खोपलाई लिइन्छ। खोप कार्यक्रम अन्तर्गत हामीले खर्चका हिसाबले त्यसको आउने प्रतिफलका हिसाबले सबै हिसाबले हेर्दा यसलाई अहिलेको पछिल्लो आधुनिक समयको चिकित्सा विज्ञानको निकै ठुलो वरदानका रूपमा लिइन्छ र नेपाल सरकारले पनि खोपलाई एकदमै प्राथमिकतामा राखेर काम गरिरहेको अवस्था छ। हामीले योभन्दा अगाडि अहिलेसम्म कुरा गर्दाखेरि 12 किसिमका रोगहरूका लागि हामीले नियमित खोप कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब आगामी 25 गते चैत 25 गतेदेखि 18 गतेसम्म सरकारले थप अर्को खोप टाइफाइड खोपलाई नियमित खोप अभियानमा समावेश गर्ने गरी सुरुवाती चरणमा अभियानको रूपमा शुभारम्भ गर्दैछ, अभियान सञ्चालन गर्दैछ। नेपालमा हामीले हेऱ्यौँ भने प्रति 1,00,000 मानिसहरूमध्ये 1,000 हाराहारी व्यक्तिहरूमा टाइफाइड भइरहेको तथ्याङ्कहरूले देखाउँछन्। विगत वर्षहरूको तथ्याङ्कहरूलाई हामीले हेर्दाखेरि वार्षिक रूपमा, त्यस्तै 15 वर्ष मुनिको तथ्याङ्क हेर्दाखेरि त्यो चाहिँ 11 गुणा बढी देखिन्छ। भनेको प्रति 1,00,000 झन्डै 11,000 जति टाइफाइड भइरहेको तथ्याङ्कहरू देखिन्छ। यो भनेको निकै धेरै बिरामी हुने दर हो, टाइफाइड हुने दर हो। यस्तो हुँदाखेरि टाइफाइड का कारण बिरामी हुने दरलाई कम गराउन सकियो भने व्यक्तिले पाउने दुःख, उपचार बापतको दुःख, खर्च, स्वास्थ्य संस्थामा हुने चाप, सबै कुराहरूलाई चाहिँ हामीले कम गर्न सकिन्छ भनेर टाइफाइड विरुद्धको खोप अभियान सरकारले सुरु गरेको छ। 25 गतेबाट अभियान शुभारम्भ गर्ने गरी सबै तयारी गरिसकेको छ। अहिलेका लागि हामीले 15 महिनाभन्दा माथि र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान शुभारम्भ गर्दैछौँ। यो लगभग 75,00,000 जति जनसङ्ख्या, अनुमानित 75,00,000 जति जनसङ्ख्या हुनसक्छ भनेर लक्ष्य निर्धारण गरेर काम अगाडि बढेको छ। यो अभियान हरेक स्थानीय तह अनुसार फरक फरक दिन हुनसक्छ। र यो अभियानको समयावधि 25-18 हो। स्थानीय तहले सम्बन्धित स्थानीय तहमा रहेका विद्यालयहरूसँग समन्वय गरेर ती विद्यालय जाने वर्गका बालबालिकाहरू छन् लक्षित वर्गमा, त्यही भएर सम्बन्धित विद्यालयहरूमा केन्द्र राखेर खोप अभियान सञ्चालन हुन्छ। कुनैमा 25 गते हुन्छ, कुनैमा 26 गते होला, कुनैमा 27 गते होला, तर अभियान चाहिँ 25 गतेदेखि 18 गतेसम्म राष्ट्रिय अभियान सञ्चालन हुन्छ। यसमा हामीले खोप अभियानबाट सबै बालबालिकाहरूलाई समावेश गरिसकेपछि, अहिलेको बालबालिकालाई समावेश गरिसकेपछि नियमित खोप अभियानमा 15 महिनामा नियमित रूपमा टाइफाइड विरुद्धको खोप हामीले अभियानमै सञ्चालन गर्ने गरी अब आगामी दिनमा आउँदा 12 किसिमका रोगका लागि खोप अभियान थिए भने यो अभियानपछि अब 13 किसिमका रोगका लागि खोप अभियान निरन्तर सञ्चालन हुने गरी व्यवस्था गरिएको छ। टाइफाइड विरुद्धको खोप एकदमै सुरक्षित छ। यसले मृत्युभन्दा पनि बढी चाहिँ बिरामी हुने दरलाई कम गर्नका लागि लक्षित गरेर लगाइएको खोप हो। यद्यपि टाइफाइडको मृत्यु नै हुँदैन भन्न खोजिएको होइन, त्यो सङ्ख्या पनि केही प्रतिशत छ, नभएको होइन, तर बढी बिरामी हुने दरलाई कम गर्न सकियो भने बालबालिकाको पठन पाठन, वृद्धि विकास सबैमा सहज हुने गरी नै व्यवस्था हुन्छ भन्ने सबै अध्ययनहरूले देखाएको छ। यसमा अब सबै किसिमका बालबालिकालाई यो खोप लगाउन उपयुक्त छ भन्ने नै छ, त्यस्तो किसिमको एकदमै लगाउनै नहुने भन्ने एकदमै गाह्रो भन्ने छैन। तर कसै कसैलाई खोप लगाउनुभन्दा अगाडि अरू कुनै किसिमका खोपहरू लगाउँदाखेरि कुनै एकदमै एलर्जी हुने, एकदमै गाह्रो हुने किसिमका विगतमा भएका कुनै त्यस्ता समस्याहरू छन् भने त्यस्ताले चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामा खोप लगाउन जाँदा अथवा हामीले विद्यालयमा खोप लगाउन जाँदा त्यहाँ स्वास्थ्य कर्मीहरूलाई मलाई पहिला एलर्जी भएको थियो, खोप लगाउँदा गाह्रो भएको थियो भन्ने कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। एकदमै गाह्रो भएको व्यक्तिहरूले चाहिँ लगाउन हुँदैन, एकदमै विशेष निगरानीमा मात्रै उहाँहरूलाई खोप दिने व्यवस्था गरिन्छ। त्यसभन्दा बाहेक अब रगतहरू एकदमै भनौँ न आएको र रगत जम्नेमा समस्या भएको व्यक्तिहरू हुनुहुन्छ भने एकदमै धेरै छ, त्यो पनि सामान्यतः होइन, सामान्यतः सबैलाई दिन मिल्छ। त्यस्तो एकदमै छ भने उहाँहरूले स्वास्थ्य संस्थामा अथवा खोप लगाउने स्वास्थ्य कर्मीहरूलाई मलाई विगतमा चाहिँ घाउ हुँदाखेरि रगत जम्ने समस्यामा चाहिँ एकदमै छ, रगत बगिरहन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुपर्ने हुन्छ। अन्यथा खोप लगाउनै नमिल्ने भन्ने त्यस्तो छैन, हामी सबै बालबालिकालाई यो खोप लगाउन सुरक्षित छ, सबैले खोप लगाउन सक्यौँ भने हामी भोलिका दिनमा बिरामी हुने, विशेष त नेपालमा बढी बालबालिका बिरामी हुने भनेको टाइफाइडकै कारण बढी देखिन्छ, अथवा कसैलाई ज्वरो आयो भने हामी अस्पताल गयौँ, स्वास्थ्य कर्मी कहाँ सम्पर्कमा गयौँ भने टाइफाइड भएको भनेर औषधि दिने, औषधि खाने हाम्रो चलन हामीले देखिरहेका छौँ। त्यो चलनहरूलाई त्यसलाई कम गर्न सकिन्छ र हामी अझ स्वस्थ हुने, सहज हुने अवस्था सिर्जना हुन्छ।